अहिलेको नेकपा समाजवादी देख्नुहुन्छ? नेकपाको वर्तमान गतिविधिहरू समाजवाद उन्मुख नै छ? छैन, म त त्यस्तो देख्दिनँ। पार्टीका नेताहरू कार्यकर्ताहरू सबै निजी सम्पत्ति आर्जनतिर लागिरहेछन्, बेचा व्यापार व्यवसायतिर लागिरहेछन्। कम्युनिस्ट पार्टीको नेता वा कार्यकर्ता व्यापार बिजनेस गरेर नाफा कमाएर अतिरिक्त मूल्य शोषण गरेर धन कमाउनतिर लगाएपछि त आफैमा कम्युनिस्ट रहँदैन, समाजवादी पनि हुँदैन। पार्टीको कार्यकर्तादेखि कार्यकर्ता र नेता, समर्थक भोटरको कुरा होइन, कार्यकर्ता र नेताले चाहिँ आफ्नो सिद्धान्त र आचरण दुईवटाको बिच सन्तुलन मिलाएर नजाने हो भन्ने, यो त भन्नको लागि समाजवादी भयो। व्यवहारमा चाहिँ यसलाई म समाजवादी मान्दिनँ। नेकपाकै नेताहरू जस्तै घनश्याम भुषाल, भीम रावलले बेला बेला चाहिँ नेकपाको गतिविधि प्रति चाहिँ प्रश्नचिह्न चाहिँ खडा गर्नुहुन्छ, होइन, असन्तुष्टि व्यक्त गर्नुहुन्छ। उहाँहरूले उठाउनु भएको कुरालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? उहाँहरू बेला बखत विषयगत हिसाबले चाहिँ वर्तमान सत्तासँग अथवा चाहिँ नेतृत्वसँग असन्तुष्टि र असहमति जनाउने गर्नुभएको छ। ओभरअल थ्योरिटिकल प्रश्नमा चाहिँ अहिलेको राजनीतिक पार्टीले तय गरेका सिद्धान्तहरूमा घनश्यामजीको भीम रावलको विमति छ जस्तो मलाई लाग्दैन। नेकपाले अहिले नेकपाको नेतृत्वमा भएको सरकार लाई चाहिँ विश्लेषण गर्नुपर्दा हजुरले कसरी गर्नुहुन्छ? यो नेकपाले नेकपा नेपाल कम्युनिस्ट पार्टीले चाहिँ अहिले साम्यवादी वा कम्युनिस्ट राजनीति गरिरहेको छैन। यसले मध्यम वर्ग र उच्च मध्यम वर्गको उच्च मध्यम वर्गको राजनीति गरिरहेको छ। त्यसो भएको हुनाले चाहिँ अब यो साम्यवादी हुन, कम्युनिस्ट हुन, समाजवादी हुनको निम्ति कमसेकम वर्किङ क्लासलाई कन्सियसली त्यसले आफ्नो वर्गको राजनीति बोकेको, वर्ग सचेत वर्किङ क्लासको प्रतिनिधि भयो भने त्यो कम्युनिस्ट हुन्छ, समाजवादी हुन्छ। त्यस्तो चाहिँ म देख्दिनँ। अहिले त न्यून पुँजीपती वर्गहरूको बढी बोलाबाला छ नेकपामा। त्यो न्यून पुँजीपति वर्ग र मध्यम वर्ग नेतृत्वमा चाहिँ त अहिले त अलि उच्च मध्यम वर्ग बढी गइरहेछ। न्यू एलाइटहरू छन्, विभिन्न स्रोतबाट धन आर्जन गरेका, बन्दोबस्त घर गाडी, केटाकेटीको पढाइ उपचार सुविधा सबै हिसाबले अलि बन्दोबस्त गरेको एउटा क्लास चाहिँ तयार भएको छ। त्यहाँ पोलिटिकल क्लास हो, त्यो पोलिटिक्सबाट स्रोत आर्जन गरेको। त्यसो भएर चाहिँ अब यसले नेतृत्व जुन क्लासको छ, राजनीति पनि त्यही वर्गको हुने भयो, होइन? त्यसो भएर त्यो राजनीति साम्यवादी वा वर्किङ क्लासको राजनीति हो भन्ने मलाई लाग्दैन। राजनीतिक विश्लेषकहरू चाहिँ अहिले वर्तमान नेकपा चाहिँ दलाल पुँजीपतिहरूको चङ्गुलमा फस्दैछ भनेर विश्लेषण पनि गर्छन्, यो विषयमा के भन्नुहुन्छ? एउटा दलाल पुँजीवादको बारेमा र दलाल पुँजीपति वर्गको प्रतिनिधित्वको सम्बन्धमा चाहिँ गन्जागोल धारणाहरू आइरहेछन् धेरैजसो। मैले यसो पब्लिकली आइरहेका कुराहरूमा विश्लेषण गर्दा कम्युनिस्टहरूबाट, मार्क्सवादी भन्नेहरूबाट र गैर मार्क्सवादी दुवै पक्षबाट आइरहेको कुरालाई चाहिँ के देखिन्छ भने, तपाईँ चाहिँ दलाल पुँजीवादको क्लासिकल परिभाषा जुन छ त्यो चाहिँ साम्राज्यवाद, पुँजीवाद साम्राज्यवादमा फड्को मारेको बेलाको जुन क्यारेक्टर हो त्यसलाई चाहिँ अभिव्यक्त गर्ने शब्द हो त्यो दलाल पुँजीवाद। हामी कहाँ चाहिँ कमिसन खोरीलाई दलाल पुँजीवाद भनेर व्याख्या गरिएको छ, कमिसन एजेन्टहरूलाई, जग्गा दलाललाई पनि, अरू दलाली गरेर खानेहरूलाई चाहिँ दलाल पुँजीवादी, दलाल पुँजीपति भन्ने गरिएको छ। यो चाहिँ गन्जागोलमा फसेको छ एउटा। अब राज्यका नीतिहरूबाट फाइदा लिएर देशभित्र चाहिँ एउटा यस्तो क्लास तयार भएको छ पुँजीपति वर्गको, त्यो चाहिँ नेपालको आन्तरिक स्रोतको मोबिलाइजेसन, आन्तरिक रूपले रोजगारीको सिर्जना र राष्ट्रिय पुँजी अभिवृद्धि गर्ने पुँजीपति होइन, विदेशबाट सामान, विदेशमा उत्पादित सामान यहाँ ल्याएर एसेम्बल गरेर बेचेर वा व्यापार गरेर धनी हुने एउटा क्लास तयार भएको छ। यो चाहिँ अलि परजीवी खालको क्लास हो, यसले राष्ट्रिय अर्थतन्त्रको निर्माणमा त्यति ठुलो योगदान गर्दैन, राष्ट्रिय पुँजी निर्माणमा। त्यो चाहिँ पाटोबाट हेर्दा चाहिँ अहिलेको सरकारले
त्यो दलाल पुँजीवादको त्यो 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 क्यारेक्टरको पुँजीवाद जुन चाहिँ वैदेशिक व्यापारका माध्यमबाट एसेम्ब्लिङ उद्योगका माध्यमबाट रोजगारी थोरै सिर्जना गर्ने राष्ट्रिय पुँजी थोरै सिर्जना गर्ने तर त्यो व्यक्ति चाहिँ धनी भइरहने मोटाउँदै जाने जुन खालको पुँजीवादी ढाँचा भइरहेछ यसलाई चाहिँ यो सरकारले चिर्नुपर्छ यसलाई तोडेर जानुपर्छ भन्ने नीति लिएको जस्तो मलाई लाग्दैन त्यही भएर अब दलाल पुँजीवाद हामी म चाहिँ यो दलाल पुँजीवादको प्रतिनिधि चाहिँ त्यसरी व्याख्या गर्ने ठाउँमा छैन भर्खरै विश्व ब्याङ्कले अनुमान गरेअनुसार यो वर्षको अन्तिमतिर चाहिँ नेपालको आर्थिक वृद्धि दर चाहिँ 6% चाहिँ हुन्छ भनेर एउटा एक खालको अनुमान गरेको छ जो चाहिँ दक्षिण एसियाली मुलुकहरूमा चाहिँ तेस्रो उच्च वृद्धि दर भनेर भनिएको छ होइन यो वृद्धि दर अनुसार त सरकारहरूलाई सफलै देखिएको छ नि अरू बेला 4% देखिन्थ्यो यो पछिल्लो यो समेत 3 वर्ष हाम्रो आर्थिक वृद्धि दर राम्रो छ 73 7% भयो 74 पनि 6% हाराहारी भयो 5.9 गरे अहिले 6%भन्दा बढी हुने कुरा छ यो सकारात्मक नै हो यसका चाहिँ 2 पाटा छन् एउटा चाहिँ यो आर्थिक वृद्धिबाट रोजगारी कति सिर्जना भएको छ भन्ने कुरामा चाहिँ डिफाइन छ रोजगारी सिर्जना हुन पऱ्यो आर्थिक वृद्धिको प्रभाव तल्लो वर्ग सीमान्तकृत समुदायसम्म पुगेको छ कि छैन त्यसको जीवन स्तरमा परिवर्तन आएको छैन छ कि छैन त्यसले अपर्च्युनिटी पाएको छ कि छैन भन्ने कुरासँग तुलना नगरिकन आर्थिक वृद्धिलाई मात्रै हेर्दा चाहिँ यो राम्रै हो राम्रो हो आर्थिक वृद्धि त जसरी पनि हुनुपर्छ तपाईँ तल पुगे पनि नपुगे पनि मूल सर्त त आर्थिक वृद्धि चाहिँ हो नै हामी डबल डिजिट ग्रोथको कुरा गरेका छौँ 8% 10% त्यो रेसियोमा 10 वर्ष 15 वर्ष 20 वर्ष वृद्धि दर कायम नगरिकन त हामी अहिलेको यो गरिबी अविकासको चक्रबाट मुक्त हुँदैन त्यो जरुरी छ यो राम्रो हो योभन्दा बढी हुन पर्थ्यो अलि कम भयो राष्ट्र सरकारले चाहिँ पुँजीगत खर्च गर्न नसकेका कारणले पनि यो गन्जागोल अझ यो चाहिँ 7%भन्दा बढी हुने थियो सबै बजेटको विनियोजन बजेट निर्माण सबैमा पर्याप्त ध्यान दिएको र यसलाई लागू गर्ने संरचना विकास भएको भए आर्थिक वृद्धिका हिसाबले चाहिँ राम्रो अर्को मैले प्रश्न अलिकति मोड्न चाहे नेकपाको पार्टी एकीकरणको घोषणा भएको पनि 1 वर्ष कटिसक्यो पार्टी एकीकरण र जिम्मेवारी बाँडफाँड चाहिँ हुन सकेको छैन पार्टी एकीकरण तल्लो तहसम्म पुग्न सकेको छैन सबै जनवर्गीय सङ्गठनसम्म पुग्न सकेको छैन कार्य विभाजन भएको छैन केन्द्रीय कमिटीको बैठक पनि बसिरहेको छैन यो के कारणले होला तपाईँको विचारमा त्यो सिधा कुरा छ पार्टीभित्रको गुटगत राजनीतिको प्रभाव हो गुटहरूले आफ्नो वर्चस्व कायम राखिरहन गरेका सङ्घर्षहरूको कारणले यो नभएको सिम्पल कुरा छ योभन्दा बढी त त्यो नेतृत्वलाई सोध्नुपर्छ अब हामीले अनुमान गर्ने समय पनि सिद्धिन्छ नेकपालाई चाहिँ सही दिशा चाहिँ दिनको लागि के गर्नुपर्छ तपाईँको विचारमा नेतागणहरूले नेकपाका नेताहरूले यो चाहिँ गाह्रो प्रश्न सोध्नुभयो होइन नेकपालाई सही दिशा दिन के गर्नुपर्छ भनेर मैले चाहिँ भन्न सक्ने कुरा होइन अब हामी बाहिरबाट पोलिटिकल्ली कुनै पार्टी जुनसुकै पार्टी पनि पार्टी राम्रो हुन अगाडि बढ्न पहिलो कुरा त त्यो पार्टी कतातिर जान खोजेको भन्ने सैद्धान्तिक वैचारिक कुराहरूमा चाहिँ प्रष्ट हुन जरुरी छ त्यसमा प्रष्ट भइसकेपछि आफ्नो सिद्धान्त र व्यवहार सिद्धान्त विचारधारा अनुकूलको व्यवहार आर्थिक नीति सामाजिक नीति राजनीतिक निर्णयहरू गर्दाखेरि चाहिँ त्यो अनुकूलको व्यवहार गरिए गरिएन त्यो अनुकूलका निर्णयहरू भयो कि भएनन् जस्तो नेकपाको सरकार छ प्रदेशमा गाउँमा नगरमा के सङ्घमा पनि नेकपाको सरकार भइरहेको बेला ती सरकारहरूले लिएको नीतिले क्लासका हिसाबले चाहिँ मार्जिनलाइज सेक्सनलाई एड्रेस गर्ने खालका निर्णयहरू भयो कि भएन भनेर हामीले हेर्ने हो पार्टीको नेतृत्वले चाहिँ आफूलाई त्यो अनुकूल लिएर गयो भने बोली व्यवहार सिद्धान्तको बिच तालमेल हुन्छ तालमेल भएपछि तलको जनता पनि मोबिलाइज हुन्छ जसरी हिजो चुनावमा चाहिँ नेकपालाई मान्छेहरूले देशभरिबाट वात्तै भोट दिएर पठाए ती सबै मान्छेलाई चाहिँ निर्माणको काममा डेभलपमेन्टको कुरा भन्नुहोस् अथवा अरू सामाजिक राजनीतिक परिचालनका क्षेत्रमा चाहिँ सँगसँगै लिएर हिँड्यो भने चाहिँ
नेकपा बलियो पनि हुन्छ, राम्रो पनि हुन्छ, परिणाम पनि राम्रो दिन्छ। अनि नेताहरूले बेइमानी गर्न पनि पाउँदैनन्, सबै सचेत तलतिरको मास आलोचनात्मक चेतसहितको सचेत मास मोबिलाइज भयो भने नेताहरूले चाहिँ धोकाधडी गर्न, बेइमानी गर्न, गलत निर्णय गर्न, एउटा सानो क्लासलाई फाइदा हुने गरी चाहिँ अरू आम मान्छेलाई गुमराहमा राख्न सक्दैन नि। तलको मास मोबिलाइज भयो भने त्यो मास मोबिलाइजेसनतिर जान मैले देखाएको र समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।